पढ्छु भनेर म चाहिँ त्यो भाइहरू है सबैलाई त्यो खुट्टा तानेर तिमीहरू पनि मर्छ भन्ने म त त्यो रोइ रोइ त्यो समातिरहने। आपतकालीन खोज तथा उद्धार सामग्री भण्डारण भएका ओडाहरूमा सामग्री अनुगमन सरसफाई तथा स्वयंसेवकहरूलाई खोज तथा उद्धार व्यवस्थापन गुइत दोमार र बुगमतीमा आपतकालीन आश्रम स्थलका सामग्री अनुगमन सरसफाई तथा स्वयंसेवकहरूलाई एक दिने तालिम प्रदान गरिएको छ। आपतकालीन खोज तथा उद्धार कार्यक्रममा ललितपुर महानगरपालिका ओडा नम्बर 8 ओडा अध्यक्ष बाबु रत्न महर्षन, ओडा सदस्य पूर्णलाल महर्षन, विमला महर्षन, ललितपुर महानगरपालिका विपद व्यवस्थापन महाशाखाको अधिकृत वासुदेव विष्ट, गरिबका सहयोगी हातहरू नेपालको अध्यक्ष लुमकान्त भण्डारी, सशस्त्र प्रहरी नायक निर्देशक दिपेन्द्र भण्डारी लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यक्रम ललितपुर महानगरपालिका विपद व्यवस्थापन महाशाखाको आयोजक रहेको थियो भने गरिबका सहयोगी हातहरू नेपालको व्यवस्थापनमा कार्यक्रम सञ्चालन भएको हो। विपदबाट हुने जोखिम न्यूनीकरण तथा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा एक दिने तालिम सञ्चालन गरिएको हो। उक्त कार्यक्रम ओडा नम्बर 7, 8 र 9 का स्वयंसेवकहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाल विभिन्न विपदका दृष्टिले उच्च जोखिममा रहेको कारण यसबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सचेतनाको खाँचो रहेको हुँदा ललितपुर महानगरपालिका ओडा नम्बर 8 ओडा अध्यक्ष बाबु रत्न महर्षनले बताउनु भयो। त्यही भएर अब तपाईँ अब धेरै लामो पनि बाहिर जानुहुन्छ, मिटिङमा जानुहुन्छ, अब तपाईँहरू बसेर त्यो सामान के छ के छैन, अब कुन चाहिँ टोलमा जाने नजाने भाइले अब निर्णय गर्नु पऱ्यो, टोलमा पनि सामान कसकोमा के छ तपाईँले हेरेर अब टिपेर न टिकट गर्नु पऱ्यो, यो छैन ऊ छैन भनेर त्यो गर्नु पऱ्यो। तपाईँले आज आज विपदमा हेरेर कति के टाइममा लाग्छ तपाईँ विपदमा हेर्नु अनि त्यसको के छ भनेर अब जानकारी लिने पछि हामी टोलमा जाउँ, त्यति होइन। सबैलाई स्वागत गर्दै आजको प्रोग्राम यहीँबाट। गरिबका सहयोगी हातहरू नेपालको अध्यक्ष लुमकान्त भण्डारीले विपदबाट हुने जोखिम न्यूनीकरण तथा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको बताउनु भयो। हाम्रो समुदायमा जति पनि आपतकालीन घटनाहरू ती घटनाहरूलाई कसरी प्रवर्तित गर्ने, कसरी न्यूनीकरण गर्ने, कसरी त्यो विपद परेका मान्छेहरूलाई कसरी उद्धार गर्ने भन्ने विषयमा जुन हाम्रो यो कार्यक्रम गरिराखेका छौँ, जति काम त तिनीहरूमा गरेर जब गर्ने समुदायमा घट्ने घटनाहरूलाई अवश्य पनि न्यूनीकरण गर्दै जानुहुनेछ। र यो भनेको यो हामी चाहिँ नाङ्गै आएको नाङ्गै जानेको समाज सेवा भनेको एकदमै चाहिँ गर्नुपर्ने एकदम ठुलो पुण्य पुरित कार्य हो। यो पुरित कार्यमा सबै हामी जुट्नुपर्छ, जुट्यो भने मात्र हामी चाहिँ हाम्रो समुदायलाई, हाम्रो चाहिँ परिवारलाई, हाम्रो टोललाई र समाजलाई हामीले बचाउन सक्छौँ। त्यसै कारणले गर्दा पनि यो महत्त्वपूर्ण कार्यक्रम हो। यो विपद व्यवस्थापन शाखाले जुन यो कार्यक्रम राखेको हो, यो विपद व्यवस्थापन शाखालाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलिका अवधि अझ राम्रो र अझ व्यवस्थित कार्यक्रम हामीले गर्दै जानेछौँ र तपाईँहरू पनि जुझारु भएर अवश्य पनि समुदायलाई बचाउन लागु हुनेछ भन्ने म विनम्रपूर्ण आग्रह गर्दै अब आजको यो उद्घाटन समारोहलाई हाम्रो चाहिँ वडा अध्यक्षज्यूले चाहिँ समापन गरी आफ्नो मन्तव्य राखिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिका ओडा नम्बर 8 ओडा सदस्य विमला महर्षले तालिम लिएपछि व्यवहारमा उतार्नका लागि र टोल समाजमा विपद पर्दा एक अर्काबीच सहयोग गर्न हुन सबैलाई आग्रह गर्नुभयो। सिक्नको लागि हजुरहरू आउनु भएको छ होइन, यसलाई चाहिँ राम्ररी सिक्नुहोस् र व्यवहारमा पनि लागु गर्नुहोस्। या कसैलाई आपद परेको बेलामा तपाईँहरूले उडान पनि गर्न सक्नुहुनेछ होइन, यसलाई राम्रोसँग सिकेर राम्रो प्रयोजनमा ल्याउनको लागि चाहिँ विपद पश्चात जोखिममा परेकाहरूलाई कसरी उद्धार गर्न सकिन्छ र विपद जोखिम कसरी व्यवस्थापन न्यूनीकरण पूर्व तयारी गर्ने भन्ने विषयमा प्रशिक्षकले जानकारी गराएको
थियो। तालिम निकै प्रभावकारी र फलदायी भएको हुँदा यस तालिम लिन पाएकोमा प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरे। उज्यालोबाट हामी भाग्न सक्दैनौँ, उज्यालोलाई मित्र बनाउनु पर्यो। मित्र बनाउने उपायहरू के रहेछ भन्दाखेरि चाहिँ के रहेछ, घरहरू बलियो बनाउनु पर्यो मेन कुरा चाहिँ, होइन। अर्को चाहिँ पूर्व तयारी हुन्छ। पूर्व तयारीमा पनि अब हामीले धेरै ठुलो कुरा गरेका छैन, प्लान हुनुपर्छ भन्ने सोच्नु पर्यो भन्ने कुरा चाहिँ हो, होइन। तर के हुनुपर्छ भन्ने कुरा मैले सोधेँ भने तपाईँले भन्नुहुन्छ के हो के हुन्छ त्यो भन्ने मात्र भएर के हो व्यवहारमा उतार्नु पऱ्यो क्या। घरमा गएर गैर संरचनात्मक वस्तुहरूलाई सुरक्षित बनाएको चाहिँ हेर्न पाएर छलफल गर्न पायो भने चाहिँ मजा हुन्छ, कम्तीमा हामीले गर्न सक्ने। अरू त हामी जोगाड गरौँ आफ्नो सामानहरू, होइन। हाम्रो समुदायमा अब फेरि पनि हुनसक्छ, त्यसको लागि चाहिँ पूर्व तयारी हुनलाई केही तालिमहरू अझ स्किलहरू हामीले पनि निकाल्न सकौँ न भन्ने कुरा, छ सातजना समुदायमा जान्ने मान्छे आगो निमाउनु जान्ने मान्छे केही सामानहरू सामान हुन त्यसको आफ्नै टेक्निक छ कि, त्यसो जान्ने मान्छेहरू भयो भने चाहिँ अलिक धेरै चाहिँ अझ बचाउन सक्छ कि, होइन। त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो जोड बटाउनु पऱ्यो। यदि भने केही छ बाँकी अलि चाँडो चाँडो बोले कि छैन है अनावश्यक पैसा कामहरू नगर्ने टेन्सन नलिने जसरी चाहिँ म उद्धार गरेर आउँछु है उद्धार गर्ने छन् भन्ने सोच्नु पऱ्यो। म चाहिँ त्यो बनाएपछि के हुन्छ भने तपाईँ एक घन्टा बाँच्ने मान्छे दस घन्टा बाँच्न सक्नुहुन्छ। अनि त्यसले गर्दा तपाईँलाई पनि के हुन्छ आफूले चाहिँ अलि अब त्यहाँ चाहिँ के हुन्छ भने अब भित्र पैसा पछाडि कोही मान्छे वरिपरि रेसी गर्न आएका छन् मान्छे आएको जस्तो लाग्छ भने आफूलाई बल्ल त्यो बेलामा आफ्नो निर्वाचन खर्चमा अनि गरी दुईवटा ढुङ्गा हुन्छ कि आवाज आउने चिजहरू कर्को ढुङ्गा डल्लो ढुङ्गा हान्ने अहिले आवाज आउँछ अरू कुनै चाहिँ तिनीहरू केही त्यस्तो केही छन् भने यसरी आवाज दिने चिजहरू चाहिँ आवाज दिनु पऱ्यो। सिग्नल दिने चाहिँ त्यो तरिका, त्यो तरिका सिग्नल दिएपछि अब त्यो कोही मान्छे खोज्न आएको छैन दुई दिन भइसक्यो भने त्यो भएपछि आफू के गरेर करार मात्र भएपछि के भयो आफ्नो मात्रै गर्छ त्यो आफूले गाह्रो हुन्छ। त्यही भएर आए पछाडि मात्र त्यस्तो कार्य गर्नुपर्छ, नत्र चाहिँ के हो भने आफूलाई बस्नु गाह्रो हुन्छ। त्यो कुरा चाहिँ फसेको बेलामा चाहिँ आफू त्यसरी विचार गर्नुपर्छ। अब अर्को छ विशिष्टकृत र स्थानीय खोजीको उपकरणहरू। अब विशिष्टकृत भनेको त त्यही मैले भन्ने लागि चाहिँ क्यामराहरू भयो अनि कुकुर ल्याएर सुहाउने पनि हुन्छ, मान्छे बतलाउने किनाइ हुन्छ त्यसलाई, कुकुरले गएर सर्च गर्ने क्यामराले सर्च गर्ने धेरै प्रकारका छन् त्यो सर्च गर्ने तरिकाहरू। अब त्यो चाहिँ एडभान्स नभए हामी सामान्यतया चाहिँ हामीले के गर्छौँ भत्केको ठाउँमा हाम्रो गाउँघरमा चाहिँ वरिपरिमा चाहिँ के हुन्छ भने भत्किहाल्यो खोल्नुमा कोही मान्छेले आवाजहरू आउँछ अनि कतिजना मान्छे त्यहाँबाट दौडेर भएका मान्छे छन् कतिजना मान्छे त्यो भित्रबाट थाहा हुन्छ उनीहरू सुधार हुन्छ एकजना मान्छे चाहिँ माथि छन् आएन भन्ने हुन्छ त्यसरी थाहा भएपछि के हुन्छ सक्ने ठाउँ छ भने गइन्छ आफू सुरक्षित भएर त्यतिकै गइँदैन त्यतिकै जबरजस्ती गयो भने आफूलाई पनि झन् आफू त सुरक्षित भएर आइसकेको हुन्छ उसलाई उतार गर्दाखेरि आफै खान सकिन्छ। त्यस्तो घटनाहरू धेरै भएको छ त्यस कारणले चाहिँ त्यो कुरा चाहिँ आफूले विचार गर्नुपर्छ। अनि अब हामी स्थानीय जे चाहिँ सामान छ त्यो सामानले चाहिँ गर्न सक्छ जस्तो हामीसँग भएको छ फिक्स आवेदहरू भए अनि स्थानीय वर्डमा त्यस्तो चिजहरू चाहिँ प्रयोग चाहिँ हाम्रो तालिमको लागि पालन हुने सम्पूर्णको लागि स्वागत गर्दछु। र यसबाट चाहिँ हामीले सिक्दै जानुपर्ने र हामीले बुझ्नुपर्ने के हो अनि त्यसबाट चाहिँ विस्तृत रूपमा जानकारी दिनको लागि हाम्रो सर आउनुभएको छ, उहाँबाट जुन शिक्षा दिनुभएको छ त्यो शिक्षालाई राम्रोसँग ग्रहण गर्दै हाम्रो सम्हाल्नु पनि अनि हामी कसरी चाहिँ रिपोर्ट बढेर साथ सहयोग गर्ने र हात्तीमालाई बढेर कसरी हाम्रो समुदायमा चाहिँ राम्रो गर्ने भन्ने शिक्षा दिनु होला भनेर अब फेरि एकचोटि स्वागत गर्न चाहन्छु। नमस्कार। म चाहिँ खाजा पकाएर घर चाहिँ पुरानो अनि त्यो घर चाहिँ कस्तो भने पुरानो भएर त्यो पुरानो पनि त्यो धेरै झुम्रो पनि होइन अनि छेउछेउ त्यो चारैतिर चाहिँ खुल्ला थियो कि अनि सँगै एउटा चाहिँ ठुलो घर थियो त्यो चाहिँ घर मान्छे नभएको मान्छे नभएको जीर्ण घर थियो अनि त्यो भूकम्प आएको बेलामा चाहिँ मैले चाहिँ चारै पाएन कि पुरानो घर अनि जस्तो झ्याझ्या झ्याझ्या आएको भने म चाहिँ बसिरहेँ अनि मेरो छोरी र छोरा चाहिँ सेकेन्ड तल फर्स्ट तल्ला सेकेन्ड तल्लामा बसिरहेँ अनि मम्मी भनेर उनीहरूले छोरीले बोलाए बेलामा त म त चालै पार्नु भूकम्प आएको चाल म चाहिँ चार तल्लाबाट खसिन्छु म चाहिँ चार तल्लाबाट खस्यो अनि छोराछोरी चाहिँ अब त्यही सुनेको अनुसार चाहिँ यस्तै त्यो ढोकामा चाहिँ यसो बसिरहेको रहेछ अनि मेरो छोराले चाहिँ तानेर छोरेर छोरालाई चाहिँ तल झिल्लीमा लगिन्छ लगिन्छ अनि म चाहिँ माथिबाट केही थाहै भएन मैले चाहिँ म चाहिँ एकैचोटि खसेर यति चाहिँ गाडिसकेँ म यति चाहिँ माथि देख्यो यति चाहिँ गाडिन्छ
जस्ता पनि यति समयको यति जस्ता पनि खसेको मेरो टाउको भएको छ भर तर छिरे हुँदैन गर्नु अहिले बचेको भन्नु अनि त्यो बेला चाहिँ मेरो छोरी चाहिँ अलि पात्रो थियो अब अघि उहाँ सरले भने जस्तै अब यस्तो ढोका चाहिँ यसो छिरेर एउटा पालियो त्यहाँबाट चाहिँ मेरो छोरी छिरेछ बाहिर घर चाहिँ फुल्लै ढल्यो कि फुल्लै ढल्यो छोरी चाहिँ त्यहाँबाट पालबाट छिरेर अनि भित्र चाहिँ छोरा चाहिँ यस्तै अब त्यो मेरो भर्याङमा चाहिँ एउटा देउटा थियो त्यो ठुलो ठुलो त्यो भर्याङले त्यो देउटाले अड्किएर भर्याङ चाहिँ नभरेको बेला छ त्यस भएर छोराछोरी चाहिँ छोरीले चाहिँ छोरालाई टालेर बाहिर ल्याइन्छ अनि उनीहरू चाहिँ मम्मी मम्मी भन्नु बोलाएर मैले चाहिँ छोरीछोरी भनेर बोलाउने उसले उसलाई सुनेन मैले उनीहरूको कुरा सुनेन अनि म चाहिँ अब त्यो मेरो छिमेकी चाहिँ त्यो बेला म भगवान्ले सम्झिन्छु कि अहिले पनि मेरो टोलको छिमेकीलाई म अहिलेसम्म भगवान्ै मान्छु मेरो भूकम्प त्यो बेला आउने बित्तिकै सबै टोलवासी आएर मलाई उद्धार गर्नु यस्तो हलिरहेछ यस्तो हलिरहेछ म चाहिँ मलाई बचाउन आउने मान्छेहरू चाहिँ मर्छु भनेर म चाहिँ त्यो भाइहरू है सबैलाई त्यो खुट्टा तानेर तिमीहरू पनि मर्छ भन्ने म चाहिँ त्यो रोइ रोइ त्यो समातिरहने सबै टोलवासीले एकदम मलाई चाहिँ त्यो हाम्रो परिवार त्यो परेको भएर सबै चाहिँ हेल्प चाहिँ गर्न आयो अनि त्यो बेला मलाई चाहिँ अब छोराछोरी चाहिँ बाहिर निस्क्यो अनि टोलवासीको त्यो भाइहरू टोलवासीको दाजुभाइहरू सबै आएर अब माथि त सबै आउनु त मिल्दैन अनि त्यो बेला चाहिँ अब कोही कोही आएर होइन बिस्तार बिस्तार आएर मलाई निकाल्यो कि अनि हामी मुटीको काम गर्ने त्यो मुटीले सबै मलाई छिचिरह्यो त्यो त्यो ढल्यौँ त्यो भर्याङ सबैले छिचिरह्यो अनि जो जसले मिल्छ होइन सबै त आउन मिलेन त्यो बेला अनि कोही कोहीले एउटा एउटा निकाली निकाल्यो अनि मेरो बुढा पनि थियो उहाँले पनि एउटा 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 गरी मिलाएर मलाई चाहिँ तुरुन्तै निकाल्यो अनि मेरो यो खुट्टा एउटा चाहिँ अब दुई तिन घन्टा ढिलो भएको भए चाहिँ म काट्थ्यो त्यो खुट्टा नै काट्नु पर्ने रहेछ तर भगवान्ले चाहिँ अब टोलवासीले गर्दा चाहिँ म एकदम परिवार हामी सकुशल चाहिँ राम्रोसँग बाँच्छु अहिले पनि म सधैँ यही कुरा चाहिँ टोलवासीलाई धन्यवाद दिइरहेकै छु दिनु पनि पर्छ त्यो बेला चाहिँ मेरो कुकुर पनि चार दिन त्यहाँ भट्किएर त्यो भित्र परेर कुकुर पनि सकुशल चार दिनमा निस्क्यो एकदम खुसी लाग परिवार चाहिँ खुसीले अहिले बाँचिरहेको छ।